नेपाल अनलाइन स्कुलमा सबैजनालाई स्वागत छ। हामी अहिले प्रिन्सिपल अफ एकाउन्टिङ क्लास इलेभेनको पढ्न गइरहेका छौँ। त्यसमा पनि च्याप्टर वानबाट बुक किपिङ एन्ड एकाउन्टिङबाट सुरु गर्दैछौँ। बुक किपिङ एन्ड एकाउन्टिङ भनेको के हो त? सुरुमा यसको कन्सेप्टबाट जाउँ। हरेक बिजनेसले के गर्छ त? कस्टमरलाई सामान बेच्छ या सप्लायरसँग सामान किन्छ? यो किन्ने र बेच्ने प्रोसेसलाई के भनिन्छ त भन्दा ट्रान्ज्याक्सन। यसलाई नेपालीमा कारोबार भन्छ। हरेक बिजनेसले कारोबार गरिरहेको हुन्छ र त्यो कारोबारलाई रेकर्ड राख्ने काम, रेकर्ड राख्ने कामलाई के भनिन्छ त? बुक किपिङ भनिन्छ। बुक किपिङको कन्सेप्ट के हो त? हरेक ट्रान्ज्याक्सनलाई रेकर्ड राख्ने। बुक किपिङ किन नेसेसरी छ भन्दाखेरि, टु फाइन्ड प्रफिट अर लस, कम्पनी नाफामा छ कि घाटामा छ भन्ने कुरा हेर्नको लागि बुक किपिङ अनिवार्य छ। त्यसै गरी कम्पनीको सम्पत्ति कति छ त्यो थाहा पाउनको लागि रेकर्ड राख्नु पऱ्यो। तिर्न बाँकी पैसाहरू कति छ र पुँजी कति छ त्यो सबै कुराहरू थाहा पाउनको लागि रेकर्ड राख्न एकदमै जरुरी छ। र रेकर्ड राखिसकेपछि त्यसलाई क्लासिफाई गर्ने काम पनि बुक किपिङले नै गर्छ। आम्दानी जतिलाई एउटा खर्चमा एउटा शीर्षकमा राख्नु पऱ्यो, खर्च जतिलाई अर्कोमा, सम्पत्ति जतिलाई अर्कोमा, ऋण जतिलाई अर्कोमा, पुँजी जतिलाई अर्कोमा, यसरी क्लासिफाई गर्ने काम पनि बुक किपिङले गर्छ। र त्यो सबै रेकर्ड राखिसकेपछि डे टु डे एउटा रिपोर्ट बनिरहेको हुन्छ सेल्सको र पर्चेसको, र त्यसै गरी त्यसको समराइज सबै जोड्दाखेरि एनुअल रिपोर्ट बनाउनु पनि, बुक किपिङ डे टु डे रेकर्ड गरेन भने एनुअल रिपोर्ट बनाउनु पनि सम्भव छ। भनेपछि बुक किपिङ किन चाहिने रहेछ भन्ने कुरा हामीलाई यो चारवटा पोइन्टबाट क्लियर भयो। बुक किपिङ कहाँबाट सुरु भएको थियो यसको ओरिजिन हेरौँ। बुक किपिङ सुरु भएको थियो ग्रिसबाट। 700 BC मान्छेहरूले रेकर्ड राख्ने चलन सुरु गरिसकेको थियो। अहिलेको मोडर्न डबल इन्ट्री बुक किपिङ भन्ने जुन आएको छ त्यो चाहिँ कहिले सुरु भएको थियो भन्दा इटालीमा 13th-14th centuryतिर। डबल इन्ट्री मोडर्न बुक किपिङ सिस्टम चाहिँ इटालीमा सुरु भएको थियो र त्यसै गरी 1494 आएर एकजना लुका पिसियोली भन्ने मान्छेले एउटा बुक लेख्यो जसमा चाहिँ अरिथमेटिक, ज्योमेट्री, प्रपोर्सनहरूको बारेमा सबै कुराहरू खुलाइएको थियो र त्यसमा डबल इन्ट्री बुक किपिङको बारेमा पहिलोचोटि डिस्क्राइब गरेको भए रे, यो बुक लेखेको भए रे, लुका पिसियोलीलाई के भनिन्छ त? फादर अफ मोडर्न, फादर अफ मोडर्न डबल इन्ट्री बुक किपिङ सिस्टम। लुका पिसियोली। यसरी हामीले बुक किपिङको ओरिजिनसँग रिलेटेड कुराहरू हेऱ्यौँ। अब हामी एकाउन्टिङमा जाउँ। एकाउन्टिङ भनेको के हो? हामीले बुक किपिङको बारेमा अगाडि हेरिसक्यौँ। त्योभन्दा अलिकति मात्र एडभान्स हो एकाउन्टिङ भनेको पनि। भनेपछि सुरु हुने भयो केबाट भन्दा रेकर्डबाट। रेकर्ड राख्ने, क्लासिफाई गर्ने शीर्षक अनुसार, त्यसलाई समराइज गर्ने र त्यसलाई कम्युनिकेट गर्ने। भनेपछि
केलाई त भन्दाखेरि फाइनेन्सियल इन्फर्मेसनलाई। हामीले हरेक ट्रान्ज्याक्सनको रेकर्ड राख्यौँ, त्यसलाई क्लासिफाई गऱ्यौँ, त्योसम्म बुक किपिङ भयो, त्यसलाई समराइज गरेर कम्युनिकेट पनि गर्न थाल्यो भने त्यो चाहिँ एकाउन्टिङ भयो। अब बुक किपिङ हुँदाहुँदा एकाउन्टिङ किन चाहियो त, यसको काम के हो त? फङ्सन्स अफ अकाउन्टिङमा जाउँ हामी। अकाउन्टिङले के गर्छ त? हामीले बुक किपिङको सुरुमा हेरे जस्तै यसले पनि कम्पनीको रिजल्ट देखाउँछ, प्रफिटमा छ कि लसमा छ, कति सम्पत्ति छ, त्यो सबै कुराहरू रिजल्टमा देखिन्छ एकाउन्टले। त्यसै गरी रेकर्डलाई सिस्टमेटिक बनाउने काम गर्छ, हरेक रेकर्डलाई चाहिँ सिस्टमेटिक रूपमा राख्नलाई एकाउन्टिङले मद्दत पुर्याउँछ। बिजनेसको एसेटहरू सम्पत्तिहरूलाई चाहिँ प्रोटेक्ट गर्न पनि अकाउन्टिङले मद्दत पुर्याउँछ, किनभने सबैको रेकर्ड भइसकेपछि राम्रो कन्ट्रोल हुने भयो, हिसाब हुने भइ नै हाल्यो। अर्को विभिन्न रिक्वायरमेन्टहरू हुन्छ कम्पनीको पोलिसीको, लिगल रिक्वायरमेन्टहरू, अकाउन्टिङ स्ट्यान्डर्डहरू, त्यो सबै कुराहरू चाहिँ कम्प्लाई गर्नुपर्छ। कसले भन्दा? एकाउन्टले। एकाउन्टले चाहिँ यो सबै कुराहरू कम्प्लाई गर्ने कुराहरूलाई ध्यान दिइरहेको हुन्छ। यसरी एकाउन्टिङको कामहरू के हुने भयो त भन्दा, रेकर्डहरूलाई राम्रोसँग राख्ने, बिजनेस एसेटहरूलाई प्रोटेक्ट गर्ने, जेनरल लिगल रिक्वायरमेन्टहरूसँग कम्प्लाई गरिराख्ने, र कम्पनी घाटामा छ कि नाफामा छ भन्ने कुराहरू रिजल्टमा देखाइरहने, यो सबै काम चाहिँ एकाउन्टको फङ्सन। कहाँ कहाँ प्रयोग हुन्छ त एकाउन्टिङ? अब स्कोपमा जाउँ हामी। एकाउन्टिङ कहाँ कहाँ प्रयोग हुन्छ? गभर्मेन्टमा प्रयोग हुन्छ, गभर्मेन्टले एकाउन्टिङ हरेक कुराको रेकर्ड राख्नै पर्छ, त्यसै गरी हरेक बिजनेसले राख्छ। बिजनेस भनेपछि अर्गनाइजेसन, कम्पनीहरू सबैजना यसमा पऱ्यो। त्यसै गरी एनजिओ, आइएनजिओहरूले पनि अकाउन्टको रेकर्ड राख्नै पर्यो, प्रोफेसनलहरूले पनि राख्छन्, प्रोफेसनल पऱ्यो, टिचर, इन्जिनियर, लिगल प्रोफेसनलहरू, मेडिकल प्रोफेसनलहरू, सबैजनाले अकाउन्टिङ राख्छन्। त्यसै गरी कोही इन्डिभिजुअलले आफ्नो पर्सनलले पनि एकाउन्ट राख्न सक्यो। यसरी इन्डिभिजुअलदेखि आइएनजिओ, एनजिओ, गभर्मेन्ट, बिजनेस, प्रोफेसन सबैतिर चाहिँ एकाउन्टको प्रयोग हुन्छ। एकाउन्टको प्रयोग नगर्ने कुनै मान्छे अथवा अर्गनाइजेसन हुँदैन। यसको स्कोप अहिले धेरै नै वाइड भइसकेको छ। अब च्याप्टर टूको अन्तिममा हामीले केही बेसिक कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ, त्यो बेसिक कन्सेप्टहरू बुझौँ अनि अगाडि बढौँला। पहिलो कन्सेप्ट छ बिजनेस इन्टिटी कन्सेप्ट। बिजनेस इन्टिटी कन्सेप्ट भनेको के हो त भन्दा, बिजनेस र अनर भनेको चाहिँ फरक इन्टिटी हो भन्ने कुरा चाहिँ बिजनेस इन्टिटी कन्सेप्टले देखाइरहेको हुन्छ। बिजनेस फरक हो, अनर फरक हो। बिजनेसले गरेको हरेक कामको लागि अनर रेस्पोन्सिबल नहुनसक्छ, र अनरले गरेको हरेक कामको लागि बिजनेस रेस्पोन्सिबल नहुनसक्छ लिगलको नजरमा, कानुनको नजरमा। त्यसलाई बिजनेस इन्टिटी कन्सेप्ट भनिन्छ। त्यसै गरी अर्को कन्सेप्टमा जाउँ भने गोइङ कन्सर्न कन्सेप्ट। यसको नामले नै भनेअनुसार कुनै पनि कम्पनी, जस्तै अहिले हामी 2020 छौँ, 2021, 2022, 2023, कम्पनी 2020 छ, हामीले यहाँ अहिले 2020 एकाउन्टिङ गर्दैछौँ। यो एकाउन्टिङ गर्दा एज्युम के गरिन्छ त भन्दा, कम्पनी चाहिँ वर्षौँ वर्षसम्म, लामो समयसम्म चलिरहनेछ, गइरहनेछ, गोइङ।
गइरहनेछ भन्ने एजम्सन राखिन्छ, त्यसलाई नै भनिन्छ गोइङ कन्सर्न कन्सेप्ट। अर्को लास्ट कन्सेप्टमा जाउँ हामी, त्यसलाई भनिन्छ मनी मेजरमेन्ट कन्सेप्ट। मनी मेजरमेन्ट भनेको के हो त? हरेक ट्रान्ज्याक्सन रेकर्ड राख्ने कुरा त अघि गरिहाल्यो, त्यस्तो मात्र ट्रान्ज्याक्सनलाई हामीले रेकर्ड राख्नुपर्छ त्यसलाई मात्र एकाउन्टले चिन्छ, जसलाई चाहिँ मेजर गर्न सकियोस् र एक्सप्रेस पनि गर्न सकियोस्। केमा भन्दा? इन टर्म्स अफ मनी। कुनै सामान किन्यो तर यति पैसाको थाहा छैन भने त्यसलाई कसरी एकाउन्ट राख्ने? के आधारमा डेबिट र क्रेडिट इन्ट्री गर्ने? भनेपछि जुनसुकै ट्रान्ज्याक्सन गरे पनि हामीले त्यसलाई नाप्न सक्नु पऱ्यो र एक्सप्रेस गर्न सक्नु पऱ्यो, देखाउन, पैसामै देखाउन पनि सक्नु पऱ्यो, अनि मात्र त्यो अकाउन्टिङमा आउँछ। यो कन्सेप्ट भनेकै मनी मेजरमेन्ट कन्सेप्ट हो। यसरी हामीले तिनवटा कन्सेप्टहरू हेऱ्यौँ, बिजनेस इन्टिटी कन्सेप्ट, गोइङ कन्सर्न कन्सेप्ट र मनी मेजरमेन्ट कन्सेप्ट। अब बुक किपिङ र एकाउन्टिङको यो च्याप्टरको अन्तिममा हामीले बुक किपिङ र एकाउन्टिङको डिफरेन्स जान्नै पर्ने हुन्छ। हामीले बुक किपिङ हेऱ्यौँ, त्यसै गरी एकाउन्टिङ हेऱ्यौँ, दुईवटामा के फरक छ त एउटा रिभिजन पनि गरौँ। बुक किपिङ भनेको के हो त? डेली रेकर्ड राख्ने, रुटिन रेकर्डहरू राख्ने। जुन हामीले अगाडि नै हेरिसकेका छौँ, अकाउन्टिङ भनेको चाहिँ के हो त भन्दा त्यो रुटिन रेकर्डलाई चाहिँ समराइज गर्ने, प्रेजेन्ट गर्ने, इन्टरप्रेट गर्ने रुटिन रेकर्डलाई। जुन रुटिन रेकर्ड हामीले यहाँ बुक किपिङमा बनायौँ त्यसलाई चाहिँ समराइज गरेर, प्रेजेन्ट गरेर, इन्टरप्रेट गर्ने काम नै एकाउन्टिङ हो। भनेपछि बुक किपिङभन्दा अलिकति एडभान्स फर्म हो भन्ने कुरा यहाँनिर बुझ्न सकिन्छ। बुक किपिङ भनेको के हो? पार्ट अफ अकाउन्टिङ। एकाउन्टिङको चाहिँ पार्ट के हो त? बुक किपिङ। त्यसै गरी बुक किपिङ कसले मेन्टेन गर्छ त भन्दाखेरि बाई बुक किपर। बुक किपरको पहिलो रेस्पोन्सिबिलिटी भयो। त्यसै गरी एकाउन्टिङ बनाउँछ बाई एकाउन्टेन्टले। बुक किपर र एकाउन्टेन्टमा फरक के हुन्छ त भन्दाखेरि बुक किपिङको लागि लिमिटेड नलेज भए हुन्छ, डबल इन्ट्रीको यो यो ट्रान्ज्याक्सनको यो इन्ट्री हुन्छ भन्ने कुरा मात्र बुझ्यो भने बुक किपिङ गर्न सक्यो। तर एकाउन्टिङ गर्नको लागि त्यसमा प्रेजेन्ट गर्नु पऱ्यो, समराइज गर्नु पऱ्यो, इन्टरप्रेट गर्नु पऱ्यो। त्यही भएर यसको लागि चाहिँ निड स्पेसलाइज स्किल एन्ड नलेज। यसरी हामीले बुक किपिङ र एकाउन्टिङको फरकलाई चाहिँ बुझ्न सक्छौँ। अझै हामीले ब्रोड सेन्समा हेर्ने भने बुक किपिङ यहाँ छ, यो बुक किपिङ हो भने यो चाहिँ एकाउन्टिङ, एकाउन्टिङको पार्ट चाहिँ बुक किपिङ हो। यसै सबै बुक किपिङहरू एकाउन्टिङमा पऱ्यो तर सबै एकाउन्टिङ बुक किपिङमा पर्दैन। यति कुरा चाहिँ हामीले च्याप्टर वानमा बुझ्न जरुरी छ। अब हामी च्याप्टर टूमा जान्छौँ। च्याप्टर टूको नाम छ डबल इन्ट्री बुक किपिङ सिस्टम, जसको हामीले इन्ट्रोडक्सन हेरिसक्यौँ च्याप्टर वानमा। डबल इन्ट्री बुक किपिङ, डबल इन्ट्री बुक किपिङ सिस्टम भनेको के हो त? हरेक ट्रान्ज्याक्सनको रेकर्ड राख्ने बुक किपिङ हो भने हामीले च्याप्टर वानमा हेऱ्यौँ। हरेक ट्रान्ज्याक्सनको दुईवटा एस्पेक्ट हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। एकातिर पोजिटिभ असर गरिरहेको हुन्छ भने अर्कोतिर गएर नेगेटिभ असर गरिरहेको हुन्छ हरेक ट्रान्ज्याक्सनले। यसरी दुईवटा पक्ष हुनुहुन्छ। बिजनेसले
ट्रान्ज्याक्सन गर्दा के बेनिफिट पाएको हुन्छ, के बेनिफिट दिएको हुन्छ? बेनिफिट रिसिभ गर्ने पक्षलाई चाहिँ डेबिट भनियो, पोजिटिभ। बेनिफिट दिने पक्षलाई चाहिँ हामी के भनियो, क्रेडिट भनियो। फर इक्जाम्पल, रामले बिजनेसलाई 1000 रुपियाँ सपोर्ट दियो, यसको दुईवटा एस्पेक्ट के हुन्छ त? डेबिट, कम्पनीले बिजनेसले 1000 रुपियाँ पायो, क्यास, बिजनेसले त्यही 1000 रुपियाँ चाहिँ पछि गएर रामलाई दिनुपर्छ भनेर रामको नाममा यसरी 1000 रुपियाँ बुक हुन्छ, तर उसले क्यास पाउने बित्तिकै क्यासमा पनि बुक गर्नु पऱ्यो। यसरी एउटा ट्रान्ज्याक्सनको दुईवटा इफेक्ट हुने भएकोले यसलाई चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टम भनिन्छ। पोजिटिभ इफेक्ट डेबिट भयो, नेगेटिभ इफेक्ट क्रेडिट। डबल इन्ट्रीको फाइदाहरू के हो त? एडभान्टेजेस, यसको धेरै फाइदाहरू छन्। डबल इन्ट्री सिस्टमेटिक छ, साइन्टिफिक छ, हरेक कुराको डेबिट र क्रेडिट दुइटै इन्ट्री डबल इन्ट्री हुने भएकोले कम्प्लिट छ र एक्युरेट पनि हुन्छ, सधैँ इक्वेल हुने भएकोले सबै डिभिजन फङ्सनहरूको चाहिँ यसले बेटर कम्पेरिजन गर्न हेल्प गर्छ। र कन्ट्रोल पनि यसले बढाउन मद्दत गर्छ। यो सबै गरेर डबल इन्ट्री बुक किपिङ सिस्टम एकाउन्टिङ सिस्टमले के गरिरहेको छ हुन्छ त भन्दा, हेल्प्स डिसिजन मेकिङ, भनेपछि डबल इन्ट्री बुक किपिङ सिस्टम भएन भने हामीलाई डे टु डे डिसिजन लिनलाई पनि असर गरिरहेको हुन्छ भन्ने कुरा हामीले यो चार्टबाट बुझ्न सक्छौँ। डबल इन्ट्रीको एडभान्टेजहरू यही नै थियो। अब हामी एकाउन्टिङ साइकलमा जाउँ। एकाउन्टिङ साइकलमा कहाँबाट कसरी के सुरु हुन्छ, सुरुमा कुन रिपोर्ट बन्छ र लास्टमा के हुन्छ भन्ने कुरा एकाउन्टिङ साइकलमा हाम्रो हुन्छ। पहिलो स्टेप छ एकाउन्टिङ साइकलमा बुक किपिङको स्टेप, आइडेन्टिफाई ट्रान्ज्याक्सन, पहिला के कारोबार भएको छ भन्ने कुरा थाहा पाउनु पऱ्यो, आइडेन्टिफाई ट्रान्ज्याक्सन। स्टेप टूमा त्यही ट्रान्ज्याक्सनहरूलाई रेकर्ड गर्ने, यो दुइटै भनेको बुक किपिङकै स्टेप भयो। यहाँसम्म हामी बुक किपिङमै छौँ। स्टेप थ्रीमा आयो हामी क्लासिफाई गर्ने। सुरुमा आइडेन्टिफाई गऱ्यौँ, त्यस पछाडि त्यसलाई रेकर्ड गऱ्यौँ, त्यो गरिसकेपछि रेकर्ड गर्ने बेलामा हामीले के गर्छौँ, त्यसलाई क्लासिफाई गरेर रेकर्ड गर्छौँ। क्लासिफाई कसरी गर्छौँ, आम्दानी जतिलाई आम्दानीमा, खर्च जतिलाई खर्चमा, सम्पत्तिलाई सम्पत्तिमा र ऋणलाई ऋणमा राख्छौँ, त्यसलाई क्लासिफाई गर्छौँ। क्लासिफाई गरिसकेपछि त्यो रिपोर्टलाई लेजर भनिन्छ। यसरी हामी लेजरमा क्लासिफाई गरिसकेपछि स्टेप फोरमा आउँछौँ। स्टेप फोरमा के हुन्छ त, समराइजिङ। सबै लेजरको टोटल ब्यालेन्सहरूलाई लिएर हामीले समराइज गर्छौँ, जोड्दै जान्छौँ, सम्पत्ति सम्पत्ति जोड्छौँ, खर्च खर्च जोड्छौँ, सबै आफ आफ्नो शीर्षकको जोड्दै आएपछि त्यसबाट के भन्छ, ट्रायल ब्यालेन्स। लेजर पछि यसरी ट्रायल ब्यालेन्स भन्छ र स्टेप फोर पछि स्टेप फाइभमा गएर
ट्रायल ब्यालेन्स भनेर रिपोर्ट बनिसकेपछि प्रिपेयर रिपोर्ट, ट्रायल ब्यालेन्सबाट एनुअल रिपोर्ट बन्छ र त्यसैलाई कम्युनिकेट गर्ने नै स्टेप फाइभ हो। कम्युनिकेट कसलाई गर्ने त भन्दा आउटसाइड पार्टीहरू, ब्याङ्कहरू भइहाल्यो, इनसाइड अर्गनाइजेसनको सबैलाई काम लागि नै हाल्छ र अरू विभिन्न जसलाई चाहिन्छ उसको लागि कम्युनिकेट गर्ने अन्तिम स्टेप हो अकाउन्टिङ साइकलको। त्यस पछाडि फेरि हामी अर्को वर्ष जान्छौँ, अर्को वर्षमा ट्रान्ज्याक्सनहरू आउँछ त्यसलाई रेकर्ड गर्छौँ, रेकर्ड गरिसकेपछि फेरि त्यसलाई क्लासिफाई गर्छौँ, क्लासिफाई गरेर ट्रायल ब्यालेन्समा समराइज गर्छौँ र त्यसलाई रिपोर्ट गर्छौँ। यसरी अकाउन्टिङ साइकल पाँचवटा स्टेपमा कन्क्लुड हुन्छ। र च्याप्टर टूको अन्तिममा गएर हामी अकाउन्टिङ इक्वेसन भनेको के हो त त्यो हेर्दैछौँ। यसको बेसिक कुरा त अघि नै हामी गरिसक्यौँ, हामीले अघि नै भन्यो कि डेबिट जहिले पनि क्रेडिटसँग इक्वेल हुन्छ, त्यसै गरी क्रेडिट जहिले पनि डेबिटसँग इक्वेल हुन्छ एउटा ट्रान्ज्याक्सनको। त्यसै गरी एसेट भनेको ओनर्स क्यापिटल प्लस लाइबिलिटिज, अकाउन्टिङ इक्वेसन भनेको चाहिँ यही नै हो। कुनै पनि अर्गनाइजेसनको सम्पत्ति चाहिँ केसँग गएर इक्वेल हुनुपर्छ त भन्दाखेरि पुँजी, सुरुमा राखेको क्यापिटल र पछि थपेको क्यापिटल पनि यसमा आयो, र तिर्न बाँकी पैसा र ऋणहरू। सम्पत्ति चाहिँ सधैँ पुँजी र ऋणको चाहिँ समको इक्वेल हुनुपर्छ, त्यो भनेकै अकाउन्टिङ इक्वेसन हो। यसलाई अर्को तरिकाले हेर्ने भने सम्पत्ति किन्नको लागि कि ओनरले पैसा हाल्नु पऱ्यो कि ऋण लिनु पऱ्यो, त्यो दुइटा गरेर जति सम्पत्ति किनिन्छ त्यो नै एसेट हो। जस्तै इक्जाम्पल दिउँ, एउटा बिजनेसले 1000 को एसेट्स किन्यो भने एसेटमा 1000 भयो, पुँजी पहिला जति छ त्यति नै भइहाल्यो, क्रेडिटमा किन्यो भन्ने बित्तिकै उसले 1000 रुपियाँ ऋण थपियो। यसरी अकाउन्टिङ इक्वेसन जहिले पनि इक्वेल हुन्छ त्यसलाई हामीले च्याप्टर थ्रीमा अझ डिटेलमा हेर्छौँ। अब डेबिट र क्रेडिटको कुरा यसमा बुझ्ने भने एसेट भनेको डेबिटमा पऱ्यो, बेनिफिट भयो, क्यापिटल भनेको हामीले दिनुपर्ने पैसा, लायबिलिटी पनि हामीले दिनुपर्ने पैसा, यसरी दुईवटा क्रेडिट जोडिएर एउटा डेबिट भनेको हुन्छ एसेट। यो जहिले पनि इक्वेल हुन्छ, अकाउन्टिङ इक्वेसनको मतलब यही नै हो, एसेट भनेको क्यापिटल र लायबिलिटीको जहिले पनि इक्वेल हुन्छ। च्याप्टर टू यति नै थियो। हामीले च्याप्टर टूमा के हेऱ्यौँ त भन्दाखेरि बुक किपिङ सिस्टमको बारेमा यसको इन्ट्रोडक्सन हेऱ्यौँ, पोजिटिभ र नेगेटिभ इफेक्ट हुन्छ, डेबिट र क्रेडिट हुन्छ, इक्वेल हुन्छ, यसको फाइदाहरू हेऱ्यौँ, साइन्टिफिक हुन्छ, कम्प्लिट हुन्छ, एक्युरेट हुन्छ भनेर डिसिजन मेकिङमा हेल्प गर्छ। त्यसै गरी अकाउन्टिङ साइकल हेऱ्यौँ हामीले पाँचवटा स्टेपमा, रेकर्ड गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने, र लास्टमा हामीले अकाउन्टिङ इक्वेसन हेऱ्यौँ, डेबिट र क्रेडिट जहिले पनि इक्वेल हुन्छ, त्यसै गरी एसेट भनेको चाहिँ क्यापिटल र लायबिलिटीको जहिले पनि इक्वेल हुन्छ। अकाउन्टिङ इक्वेसन यही नै हो।